राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। अध्यक्ष ओलीको अनुपस्थितिका कारण नेकपा स्थायी समिति बैठक निष्कर्षविहीन, प्रतिवेदन अध्ययनका लागि बैठक सारियो। नेपाली कांग्रेसको 14औं महाधिवेशन थप अन्यौलमा, जिल्लाको क्रियाशील सदस्यता विवरण र नवीकरणको फाइल केन्द्रमा आएन। सरकारद्वारा एकीकृत परराष्ट्र नीति सार्वजनिक, कुनै पनि देशसँग नजिकको वा टाढाको व्यवहार नगरिएको उल्लेख। सुरक्षा विधेयक विरुद्ध फ्रान्समा प्रदर्शन, प्रहरी र प्रदर्शनकारी बीच झडप, दर्जनौं सवारी साधन र व्यापारिक भवनमा तोडफोड। र अस्ट्रेलिया विरुद्ध भारतले जित्यो T20 श्रृङ्खला, दोस्रो खेलमा अस्ट्रेलिया 6 विकेटले पराजित। अब पूरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद अझै लम्बिने संकेत देखिएको छ। आजको स्थायी समिति बैठक निचोड विहीन रूपमा सकिएको हो। अर्को बैठक मङ्सिर 28 गतेका लागि तोकिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वबीच भइरहेको विवाद स्थायी समितिबाट टुङ्गिने आशा लम्बिएको छ। पार्टीमा लामो समयदेखि बल्झिरहेको विवाद तथा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको प्रतिवेदनबारे छलफल गर्न आइतबार स्थायी समिति बैठक राखिएको थियो। तर बैठकले विवाद अन्त्यको उपाय अवलम्बन गर्न सकेन। स्थायी समितिका नेताहरूलाई अध्यक्षद्वयको प्रतिवेदन थमाएर फेरि मङ्सिर 28 गतेका लागि बैठक बोलाइएको छ। आन्तरिक छलफलहरू, अनौपचारिक छलफलहरू र क्रियाकार्यको प्रक्रिया अगाडि बढाउन र स्थायी कमिटीका सदस्य कमरेडहरूले बैठकमा वितरण गरिएका 2 अध्यक्षका प्रस्तावहरू र सम्बन्धित पत्रहरूको अध्ययन समेत गर्नका लागि 7 दिनको समय दिइएको छ। पटक पटक सर्दै आइतबार पार्टी मुख्यालय धुम्बाराईमा राखिएको स्थायी समिति बैठकमा अध्यक्ष ओली भने उपस्थित हुनु भएन। अध्यक्ष ओलीले उप प्रधानमन्त्री तथा सचिवालय सदस्य ईश्वर पोखरेल मार्फत बैठकलाई आफ्नो सन्देश पठाउनु भएको थियो। अध्यक्ष ओलीको सन्देशमा उज्जवल सम्भावना बोकेर जनताले अपार विश्वास गरेको नेकपा इतिहासकै गम्भीर सङ्कटमा रहेको उल्लेख गरिएको छ। अध्यक्ष ओलीले नेतृत्व बीचको विवाद भदौ 26मा जस्तै सङ्कटबाट सकुशल अवतरण गराउन समेत आग्रह गर्नुभएको छ। अध्यक्ष ओली अनुपस्थित भएपछि बैठक कार्यकारी अध्यक्ष दाहालले सञ्चालन गर्नुभएको थियो। कार्यकारी अध्यक्ष दाहालले पार्टीभित्र देखिएको समस्याबारे आफ्नो धारणा राख्नु भएको थियो। दाहालको धारणापछि स्थायी समितिका नेताहरूले केही बेर अध्यक्षद्वयको कार्यशैलीप्रति आक्रोश व्यक्त गरेका थिए। जे जस्ता समस्याहरू छन् ती समस्याहरूको समाधान गर्नको लागि गम्भीर रूपमा अब हामीले छलफल गर्छौँ र त्यो निष्कर्ष निकाल्छौँ भन्ने कुरा आजको बैठकमा पनि प्रतिध्वनित भएको छ। नेतृत्वकै विवादकै कारण महाधिवेशनबारे छलफल गर्नको लागि यसअघि मङ्सिर 25 गतेका लागि बोलाइएको केन्द्रीय कमिटी बैठक पुस 5 गतेका लागि सारिएको छ। नेकपाको आन्तरिक विवाद यसरी लम्बिँदै जाने हो भने चैतमा गर्ने भनिएको एकता महाधिवेशन समेत अनिश्चित हुने देखिएको छ। राजनीतिक ब्युरो, जनता टेलिभिजन। नेपाली कांग्रेसले 14औं महाधिवेशनको तयारीका लागि नयाँ क्रियाशील सदस्यता वितरण र नवीकरणको विवरण मङ्सिर मसान्तभित्रै केन्द्रमा पठाउन जिल्ला सभापतिलाई निर्देशन गरेको थियो। तर मङ्सिर मसान्त आइपुग्न लाग्दा समेत कुनै पनि जिल्लाको क्रियाशील सदस्यता विवरण तथा नवीकरणको फाइल केन्द्रमा नआउँदा अन्यलता बढेको छ। नेपाली कांग्रेसले 14औं महाधिवेशनको तयारीका लागि नयाँ क्रियाशील सदस्यता वितरण र नवीकरणको विवरण मङ्सिर मसान्तभित्रै केन्द्रमा पठाउन सबै जिल्ला सभापतिलाई निर्देशन गरेको थियो। तर मङ्सिर मसान्त आइपुग्दा समेत क्रियाशील सदस्यताको वितरण जिल्लाबाट केन्द्रमा आई नपुगेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। जिल्ला कार्यसमितिले केन्द्रको परिपत्रको सबै प्रक्रिया पूरा गरेर नामावली सूची प्रकाशन गरी विधान बमोजिम आवश्यक
कागजात र तोकिए अनुसारको शुल्क सहित मङ्सिरभित्र अनिवार्य रूपमा केन्द्रमा पठाउनु पर्ने हुन्छ। तर मङ्सिर मसान्त आइपुग्दा समेत कुनै जिल्लाको पनि विवरण केन्द्रमा नआएको कांग्रेस मुख्य सचिव पौडेलको भनाइ छ। मङ्सिर मसान्तसम्म 50 जिल्लाको क्रियाशील सदस्यता वितरण केन्द्रमा आइपुग्ने अवस्था रहेको मुख्य सचिव पौडेलको भनाइ छ। धेरै जिल्लाहरूमा मैक्सिमम जिल्लाहरूमा चाहिँ नि क्रियाशील सदस्यताको वितरण भइरहेछ। कतिपय जिल्लाले वडाबाट जिल्लामा फिर्ता पनि आइसकेको छ। हामी 77 जिल्लासँग इन टच छौँ र मङ्सिरको अन्त्यसम्ममा यो कोभिडको प्रभाव अलिकति पनि घट्यो भने हाम्रो क्रियाशील सदस्यताको टुङ्गो लाग्न सक्छ। क्रियाशील सदस्यताको टुङ्गो लागिसकेपछि महाधिवेशन 1.5-2 महिनामै हामी 14औं महाधिवेशन कम्प्लिट गर्न सक्छौँ। 14औं महाधिवेशनका लागि 10 लाख क्रियाशील सदस्य वितरण गर्ने निर्णय गरेसँगै क्रियाशील सदस्य वितरणमा पनि भागबण्डा भएको थियो। कांग्रेस नेतृत्व छान्नका लागि जगको रूपमा हेरिने क्रियाशील सदस्य वितरण पनि नेतापिच्छे भागबण्डा गरिएको भन्दै पौडेल पक्षका नेताले आलोचना गरेका छन्। फलानु प्रवेश गरे हुनाले फलानुलाई 2000 त्यो फलानु प्रवेश गरे हुनाले त्यसलाई 1500 भनेर कहिले पनि क्रियाशील सदस्यता दिएन। क्रियाशील सदस्यता प्रवेश गर्ने साथीहरू मध्ये उनका हैसियत जिल्ला स्तरको, गाउँ स्तरको अथवा केन्द्रीय स्तरको के हो, त्यो केन्द्रीय स्तरको राष्ट्रिय पहिचान भएकाहरूलाई केन्द्रीय स्तरबाटै क्रियाशील सदस्यता दिने कुरा विवाद भएन। अरू त्यसबाहेकका हुन् भने प्रक्रियागत रूपबाट गाउँबाटै प्रारम्भ गर्नुपर्छ। विधानले स्पष्ट रूपबाट क्रियाशील सदस्यता वितरण अपारदर्शी भएको भन्दै पौडेल पक्षले विरोध जनाउँदै आएको थियो। विधानले निर्देशित गरेका मापदण्ड ख्याल नगरी क्रियाशील सदस्यता वितरण भएको भन्दै पौडेल पक्षले 16 बुँदे ध्यानाकर्षण पत्र दर्ता समेत गरेको थियो। अन्य दलबाट आएकालाई प्रक्रिया बाहिर रहेर संस्थापनले क्रियाशील सदस्यता बाँडेको पौडेल पक्षको आरोप छ। कमला हमाल, काठमाडौँ। सरकारले एकीकृत परराष्ट्र नीति सार्वजनिक गरेको छ। आइतबार परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको परराष्ट्र नीति 2077 सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा परराष्ट्र मन्त्री गेवालीले कोही शत्रुता नभई सबै मित्रता हुने गरी परराष्ट्र नीति अवलम्बन गरिएको बताउनुभयो। संसारमा राजनीति, शक्ति र व्यवस्थाका हिसाबले भिन्दा भिन्दै प्रणालीहरू रहेको भए पनि नेपालको परराष्ट्र नीति तर्जुमा गर्दा निश्चित विचारधारा र राजनीतिक प्रणालीलाई आधार बनाइएको स्पष्ट पार्नुभयो। उहाँले कुनै पनि देशसँग नजिकको वा टाढाको भनेर कूटनीतिक व्यवहारमा फरक नगरिएको बताउनुभयो। सबैसँग शत्रुता मित्रता, कसैसँग छैन शत्रुता भन्ने कुरालाई चाहिँ हामीले मन्त्र जस्तो बनायौँ। हामी हाम्रा सम्बन्धहरू निर्धारण गरिरहँदा, नीतिहरू तर्जुमा गरिरहँदाखेरि चाहिँ पर्टिकुलर आइडियोलोजीलाई, पर्टिकुलर पोलिटिकल सिस्टमलाई, पर्टिकुलर एउटा चाहिँ उसलाई आधार बनाएर ती अमुक देशहरू हाम्रा अलिक टाढाका हुन् अथवा इभन होस्टाइल देशहरू हुन् अनि यस्ता मात्रै हाम्रा मित्रहरू हुन् भनेर जान्छौँ कि इस्युमा चाहिँ सहमति असहमति हुन सक्छ, तर सबै हामी बराबर हौँ अथवा सबै हाम्रा मित्रहरू हुन् भन्दा। स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको सञ्जालबाट सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानमा आधारित बाह्य सम्बन्ध सुदृढ गर्दै समग्र राष्ट्रिय हितको सम्वर्धन र प्रवर्धन गर्ने लक्ष्य परराष्ट्र नीतिले लिएको छ। छिमेकी लगायत सबै मुलुकसँग सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार र सुदृढ गरिने पनि परराष्ट्र नीतिमा उल्लेख छ। यस्तै अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मञ्चमा नेपालको पहिचान र प्रतिनिधित्व अभिवृद्धि गरी राष्ट्रिय हितको प्रवर्धन गर्ने विषयलाई समेत समावेश गरिएको छ। विदेशमा पेशा, व्यवसाय र रोजगारीमा संलग्न नेपाली समुदाय र कानुनी व्यक्तिको हितको संरक्षण गर्ने विषयमा पनि परराष्ट्र नीतिमा समावेश गरिएको मन्त्री गेवालीले बताउनुभयो। उहाँले नेपालले लामो समयदेखि अपनाउँदै आएको असंलग्न नीतिलाई निरन्तरता दिने प्रश्न पार्नुभयो। नेपालमा थप 1096 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 6495 नमुना परीक्षणमा 688 पुरुष र 408 महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,40,981 पुगेको छ। आज काठमाडौँ उपत्यकामा 484 जनामा संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमित मध्ये काठमाडौँका 351, भक्तपुरका 59 र ललितपुरका
74 जना रहेका छन्। मन्त्रालयका अनुसार अहिले देशभरि 13,582 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमित मध्ये 313 जना आइसियु र 55 जना भेन्टिलेटरमा रहेका छन्। त्यस्तै 8,461 जना होम आइसोलेसनमा र 5,129 जना संस्थागत उपचार केन्द्रमा छन्। पछिल्लो 24 घण्टामा थप 1,752 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म कुल 2,25,805 जना संक्रमित निको भएको मन्त्रालयले जानकारी दिएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 17 जनासँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,594 पुगेको छ। यसैबीच सरकारले कोरोना भाइरस विरुद्धको खोप अरू देशका नागरिकले प्रयोग गर्ने अवस्थामा नेपालका नागरिकले पनि प्रयोग गर्न पाउनेमा ढुक्क हुन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिलेसम्म पूर्ण भरपर्दो खोप आविष्कार भइ नसकेको र भरपर्दो खोप अरू देशका नागरिकले प्रयोग गर्ने अवस्थामा नेपालका नागरिकले पनि प्रयोग गर्न पाउने कुरालाई सरकारले सुनिश्चितता गरेको जानकारी दिनुभयो। यसका लागि विभिन्न उपसमिति नै गठन गरेर काम गरिरहेको पनि प्रवक्ता गौतमले बताउनुभयो। अहिलेसम्म 100% नतिजा दिने खोप पत्ता लागि नसकेकाले सरकारले जारी गरेका मापदण्डको पूर्ण पालना गर्नु नै जोखिम कम गर्ने उत्तम उपाय भएको प्रवक्ता गौतमको भनाइ छ। यसैबीच कोरोना संक्रमितको उपचारमा दोहोरो शुल्क नलिन मन्त्रालयले अस्पतालहरूलाई चेतावनी दिएको छ। कोरोना संक्रमितको उपचारका लागि सूचीकृत अस्पतालहरूले सेवाग्राही तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय दुवै तर्फबाट शुल्क लिएको पाइएपछि सरकारले कारवाही गर्ने भएको हो। दोहोरो शुल्कका विषयमा अनुगमन गरी कारवाहीका लागि केस व्यवस्थापन कार्यदलले काम थालिसकेको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभएको छ। विज्ञहरूले एन्टिजेन परीक्षणलाई पीसीआरको विकल्पको रूपमा प्रयोग गर्न नहुने बताएका छन्। एन्टिजेनबाट गलत रिपोर्ट आउन सक्ने भएकाले कोरोना भाइरस परीक्षणमा एन्टिजेनलाई पीसीआरको विकल्पको रूपमा प्रयोग गर्न नहुने विज्ञहरूको भनाइ छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका खोप विज्ञ डाक्टर तीर्थ घिमिरेले पीसीआरले भाइरसभित्र रहेका अनुवंशिक पदार्थलाई सजिलै चिन्ने तर एन्टिजेनले भाइरसका टुक्रा टुक्रीलाई मात्रै चिन्ने बताउनु भयो। एन्टिजेनबाट गलत रिपोर्ट समेत आउने भएकाले यसलाई पीसीआरको विकल्पको रूपमा लिन नहुने घिमिरेको तर्क छ। उहाँले एन्टिजेन परीक्षण सस्तो, छिटो र सजिलो छ भन्दैमा पीसीआरको विकल्प हुन नसक्ने बताउनु भयो। जुन जेनेटिक मेटेरियल हुन्छ, अनुवंशिक पदार्थ हुन्छ, त्यो आरएनए हो। त्यो आरएनएलाई चाहिँ उसले चिन्न सक्दछ। त्यही भएर पीसीआरले चाहिँ एउटा इन्ट्याक्ट भाइरसलाई चिन्छ, भाइरस छ भन्ने पत्ता लगाउँछ भने एन्टिजेनले चाहिँ भाइरसका टुक्रा टुक्रीहरू छ भन्ने कुरा पत्ता लगाउँछ। पीसीआरको विकल्पमा एन्टिजेन टेस्ट हुन सक्दैन। पीसीआर भनेको हाइली एडभान्स्ड टेक्निक हो। यो त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक एवं माइक्रोबायोलोजिस्ट मेघराज बन्जराले एन्टिजेन परीक्षणकै रूपमा रहेकाले अहिले नै पीसीआरको विकल्पमा प्रयोग गर्न नहुने बताउनुभयो। अहिले प्रयोगमा आएका एन्टिजेन टेस्टहरू कुनै पनि आधिकारिक निकायबाट प्रमाणित भइसकेको छैन। अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडीएले पनि आपतकालीन स्वीकृति मात्रै दिएको बन्जराले बताउनु भयो। डब्ल्युएचओले चाहिँ त्यस्ता टेस्टहरूको सेन्सिटिभिटी 80% भन्दा माथि हुनुपर्छ भनेको छ। हो त्यस्ता टेस्टहरू आयो भने यो चाहिँ रियल टाइम पीसीआरको विकल्प हुन सक्छ। सरकारले भने कोरोना संक्रमणको पहिचानका लागि भन्दै एन्टिजेनमा आधारित परीक्षणलाई प्रयोगमा ल्याएको छ। काठमाडौँ महानगरपालिकाले सामुदायिक र संस्थागत विद्यालयहरूमा पठन पाठन गराउन नेपाल भाषा अर्थात् नेवारी भाषाको पाठ्यपुस्तक तयार पारेको छ। महानगरपालिकाले कक्षा 1 देखि 8 सम्म अनिवार्य विषयका रूपमा य देह महसिके नामक स्थानीय विषयको पाठ्यपुस्तक पठन पाठन गराउने भएको हो। नेपालको संविधानमा व्यवस्था भए अनुसार महानगरले पाठ्यक्रमको विकास गरेको हो। यो पुस्तक महानगरपालिका भित्रका सबै संस्थागत तथा सामुदायिक विद्यालयहरूमा पढाइने महानगरपालिकाका शिक्षा विभाग प्रमुख नवराज ढकालले बताउनुभयो।
पाठ्यक्रममा महानगरभित्रका चाडपर्व, संस्कार, संस्कृति, सीम कौशल, व्यवसाय, नैतिक शिक्षा, भौगोलिक र प्राकृतिक स्वरूप, स्वास्थ्य र सरसफाइ, रहनसहन, व्यक्तित्व परिचय, भाषा र लिपि जस्ता विषयहरू समेटिएका छन्। स्थानीय पाठ्यक्रमको रूपमा नेपाल भाषालाई कक्षा 1 देखि कक्षा 8 सम्म अनिवार्य विषयको रूपमा लागू गर्ने निर्णय गरेको छ र त्यसै अन्तर्गत अहिले यसको पाठ्यक्रम पनि तयार भइसकेको छ। पाठ्य पुस्तकको पनि यसको चाहिँ तयार भइसकेको अवस्था छ र खालि त्यसलाई छपाईको कामहरू अहिले बाँकी छ। महानगरपालिकाभित्र 92वटा सामुदायिक विद्यालय र 640वटा संस्थागत विद्यालयहरू रहेका छन्। यी सबै विद्यालयमा 100 पूर्णाङ्कको स्थानीय विषयको पठन पाठन हुने ढकालले बताउनुभयो। नेपालमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जारी छ। अभियान अवधिभर सामाजिक सञ्जालदेखि सडकसम्म ऐक्यबद्धता जनाउँदै विभिन्न कार्यक्रम गरिएका छन्। तर हिंसाका घटना न्यूनीकरण र वास्तविक पीडितले न्याय पाउन नसक्दा कार्यक्रम प्रभावकारी नभएको आरोप लाग्ने गरेको छ। नेपालमा हरेक वर्ष झैं महिलामाथि हुने हिंसा विरुद्धको अभियान लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहँदा महोत्तरीमा 6 वर्षीय बालिका गुलाब खातुनको बलात्कारपछि हत्या भयो। फरक लिङ्ग भएकै आधारमा महिला मात्र नभई दिनहुँजसो ससाना बालिकाहरू समेत हिंसा सहन बाध्य छन्। कतिपय हिंसाका घटना त बाहिर आउनै नदिई गुपचुप बनाइन्छ। नेपाल प्रहरीमा वर्षेनी दर्ता हुने मुद्दामध्ये 40% लैङ्गिक हिंसासँग जोडिने गरेको तथ्याङ्कले देखाउँछ। अधिकार कर्मीहरूले हिंसा न्यूनीकरणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरे पनि ती कार्यक्रमको प्रभावकारिता सतही मात्र हुने गरेको आरोप लाग्ने गरेको छ। यसै उसी नै हो, जानेका हुन्छन्, बुझेका हुन्छन्, देखेका हुन्छन् होइन। यताउतिबाट नि अलिकति जनचेतना भइ नै राखेको हुन्छ। गाउँमा त जनचेतना दिने पनि कोही हुँदैन। कुनै कुनै बुहारी कुनै छोरीहरू त घरबाट बाहिर निस्किन पनि सक्दैनन्। एसिड अट्याक भयो अनि घरेलु हिंसा पनि भयो। यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको छन्। यसको विरुद्धमा आवाज त हामीले धेरै नै उठायौँ र उठाउने पनि छौँ भन्दै धेरै मान्छेहरू अगाडि बढ्नु भएको छ। त्यो बढ्नु भनेको एउटा राम्रो कुरा पनि हो, तर बढ्नुको सँगसँगै त्यही अनुसारको गतिविधि अनुसार चल्नु भएको छैन। गुलाब खातुन जस्तै बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्त, बझाङकी सम्झना बिक, एसिड प्रहारबाट घाइते मुस्कान खातुन जस्ताले अझै न्यायोचित न्याय पाउन सकेका छैनन्। महिलामाथि हुने हिंसा कम गर्न आवश्यक कानून निर्माणमा राज्य र राजनीतिक कर्मी नै उदासीन बनेको सरोकारवालाहरूको आरोप छ। यद्यपि अधिकार कर्मी भने अभियानका कारण केही हदसम्म मानिसहरूमा जागरण आएकाले यसलाई सकारात्मक लिनुपर्ने बताउँछन्। बलात्कारको घटना भएपछि त्यसलाई रिपोर्ट गर्ने, सजाय दिने, न्याय खोज्ने त्यो बढी देखिएको पनि भएको यो जस्ट बिकज अफ हाम्रो मुभमेन्टहरू भयो। अब मिडियाबाट यति धेरै अवेरनेस तपाईँहरूबाट पनि, सिभिल सोसाइटी सङ्घ संस्थाहरूले र गभर्मेन्टले पनि गरिरहेको छ यसको विरुद्धमा भनेपछि यो सबैले मिलेर अहिले चाहिँ धेरै अहिले चाहिँ त्यसको बारेमा जनचेतना भएको, तर तपाईँले भन्नुभएको अझै पुगेको छैन। विभिन्न गैर सरकारी संस्थाहरूले सञ्चालन गर्दै आएको यो अभियानमा गत वर्षदेखि सरकारले समेत साथ दिएको छ। महिला विरुद्धका अपराध बढ्दै जाँदा नेपाल सरकारले पछिल्लो 2 महिना यता 3 अध्यादेश जारी गर्यो। अध्यादेशले हालको दण्ड र कसुरको दायरा फराकिलो बनाएको छ। तर अहिले भएका कानूनले नै आधारभूत रूपमा काम गर्न अप्ठ्यारो नहुने भए पनि स्थानीय तहको न्यायिक समितिले काम नै गर्न नसकेको सरकारी पक्षको गुनासो छ। त्यसलाई अझ प्रभावकारी ढङ्गबाट, त्यो प्रभावकारी छैन, अहिले पनि छलफलको रूपमा चलिरहेछ। त्यो एउटा अदालत हो, त्यसले गरेको निर्णय अदालतमा लाग्छ। तर त्यो हाम्रो कानुनको अज्ञानताले गर्दा, समाजले गर्दा, त्यहाँको जनप्रतिनिधिले गर्दा त्यसलाई ठिक ढङ्गले महिला दिदीबहिनीहरूलाई सहयोग पाइरहेको अवस्था छैन। सरकारी स्तरबाटै अभियान सञ्चालन भए पनि हिंसा न्यूनीकरण भने भएका छैनन्। हिंसा विरुद्ध सबैको ऐक्यबद्धता आवश्यक छ। क्यामेरामा साजन थापाका साथमा रूपा घिमिरे, काठमाडौँ। पछिल्लो समय पहाडी क्षेत्रमा सवारी दुर्घटना बढिरहेका छन्। डोटीमा आज भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु भएको छ।
त्यस्तै हिजो हुम्लाको सिमकुटमा भएको दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। डोटीमा शनिबार राति भएको जीव दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ भने अन्य 4 जना घाइते भएका छन्। दिपायलबाट बोक्तानतर्फ जाँदै गरेको M16550 नम्बरको जीप बोक्तान फुटसिल गाउँपालिका वडा नम्बर 7 मा दुर्घटना भयो। जीप सडकबाट करिब 200 मिटर तल खस्यो। यस्तै मङ्सिर 20 गते हुम्लाको सिमिकोट गाउँपालिका 7 डाँडाफयाको जबुका नजिकै लु 2 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा 4 जनाले घटनास्थलमै ज्यान गुमाउन पुगे। दुर्घटनामा एक बालक सहित 7 जना घाइते भएका छन्। सिमिकोटबाट बिरामी लिन हेप्का खोला गएको जीप बिरामी बोकेर फर्कँदा दुर्घटना भएको थियो। यी त केवल पछिल्लो समय भएका केही प्रतिनिधि दुर्घटना मात्रै हुन्। आखिर पहाडी इलाकामा किन बढिरहेका छन् त सवारी दुर्घटना? सवारी नियमको उल्लङ्घन गर्ने कुरा, ओभरटेक गर्ने कुरा, जथाभावी चाहिँ मतलब बाटो काट्ने कुरा, अनि तीव्र गति र चालकले मापसी गर्ने कुरा लगायतका कुराहरू अलि बढी हुन्छन्, किनकि त्यहाँ निगरानीको संयन्त्र अलिक प्रभावकारी रूपमा हुन सकेको अवस्था। निश्चित ठाउँमा चेक पोइन्ट राखे पनि चेक पोइन्ट नभएको, सुरक्षाकर्मीको चाहिँ डोमिनेसन नभएको ठाउँमा यिनी सवारी चालकहरू आफ्नो स्वतन्त्र रूपमा चल्ने अवस्था हुन्छ। 2071 देखि चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा 14,634 जनाको सवारी दुर्घटनामा मृत्यु भइसकेको प्रहरीको तथ्याङ्क छ। पछिल्लो समय त पहाडी इलाकामा ठूला सवारी दुर्घटना भइरहेका छन्। दुर्घटनाका मुख्य जिम्मेवार सवारी चालक हुने प्रहरीको भनाइ छ। पहाडमा तीव्र गति, मादक पदार्थ सेवन र क्षमताभन्दा बढी यात्रु राख्दा दुर्घटना बढेको प्रहरीको भनाइ छ। रूपक कुलाल, काठमाडौँ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 46,270 निजी घरहरू पुनर्निर्माण भएका छन्। त्यस्तै 27वटा विद्यालय भवन र 12वटा पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 4 महिनाको अवधिमा 6,600 पुनर्निर्माण लाभग्राहीले दोस्रो किस्ता लिएका छन् भने 5,114 लाभग्राहीले तेस्रो किस्ता लिएका छन्। यसै अवधिमा थप 685 प्रबलीकरण लाभग्राहीले सम्झौता गरेका छन्, जसमध्ये 450ले पहिलो किस्ता बराबर 50,000 रुपैयाँ बुझेका छन्। यो अवधिमा 110 जना लाभग्राही थपिएका छन् र पहिले नै लाभग्राही कायम भएका समेत गरी 1,350ले अनुदानका लागि सम्झौता गरेको प्राधिकरणले जनाएको छ। यसै अवधिमा पुनर्निर्माण सम्पन्न भएको रानीपोखरीको उद्घाटन भएको छ भने धरहरा पुनर्निर्माणमा निरन्तर काम भई 19 तलासम्मको ढलान कार्य सम्पन्न भएको प्राधिकरणले जनाएको छ। समीक्षा अवधिमा समग्र पुनर्निर्माणमा 7 अर्ब 84 करोड 72 लाख रुपैयाँ खर्च भएको पनि प्राधिकरणले जनाएको छ। पशुपति क्षेत्र विकास कोषले प्रस्ताव गरेको गुरु योजनामा स्थानीयवासी लगायत सरोकार भएका निकायको सुझाव लिई अन्तिम रूप दिने क्रम सुरु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गुरु योजनालाई प्राविधिक रूपमा अन्तिम रूप दिई स्थानीयवासीले उठाएका सवाल समेत समेट्न अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको संयोजकत्वमा 7 सदस्यीय प्राविधिक समिति गठन गरेको थियो। समितिको पहिलो बैठकपछि कार्यादेश अनुसार काम सुरु गरिएको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो। सरकार भएका निकाय र स्थानीयवासीसँग समेत अन्तर्क्रिया गरी गुरु योजनालाई अन्तिम रूप दिइने ढकालले बताउनुभयो।
पर्यटन मन्त्री योगेश भट्टराईले निर्माणाधीन गौतम बुद्ध विमानस्थलको काम 25 दिनभित्र सक्न आयोजना प्रमुख र निर्माणको ठेक्का पाएको चिनिया ठेकेदार नर्थ वेस्ट कम्पनीलाई निर्देशन दिनुभएको छ। विमानस्थलको स्थलगत निरीक्षण पश्चात मन्त्री भट्टराईले आयोजना प्रमुख र निर्माण व्यवसायी दुवैले 25 दिनभित्र काम सम्पन्न गर्न निर्देशन दिनुभएको हो। उहाँले निकट भविष्यमा गौतम बुद्ध विमानस्थल सम्पन्न भए राष्ट्रिय आयोजनामा 1 नम्बर हुने पनि विश्वास व्यक्त गर्नुभयो। अब आर्थिक समाचार। शेयरमा नकारात्मक सर्किट लागेपछि आइतबार नेप्से अहिलेसम्मकै उच्च अङ्कले घटेर कारोबार समय अगावै बन्द भएको छ। कारोबारको सुरुदेखि नै गिरावट देखिएको बजार 2:13 जाँदा 6% घटेर बन्द हुन पुग्यो। बजारको नियमित कारोबार बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म हुने गर्दछ। आइतबार अहिलेसम्मकै सबैभन्दा बढी 123.34 अङ्कले घटेर नेप्से 1931.11 अङ्कमा आइपुगेको छ। बजारमा कबरका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 21.62 अङ्कले घटेको छ। कारोबारमा आएका सबै समूहमा गिरावट आयो। बजारमा धेरै कमाउने लगानीकर्ताले पनि 2.30% भन्दा बढीका दरले कमाउन सकेनन्। बजारमा 18 कम्पनीका लगानीकर्ताले 9% भन्दा बढीका दरले गुमाएका छन्। 197 कम्पनीका 1,54,90,078 किता सेयर 61,858 पटक खरिद बिक्री हुँदा बजारमा 7,20,91,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो कर्जाको वर्तमान व्यवस्थामा पुनरावलोकन गर्ने भनेपछि बजार प्रभावित भएको विश्लेषण गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले निर्माणाधीन गौतम बुद्ध विमानस्थलको काम 25 दिनभित्र सक्न आयोजना प्रमुख र निर्माणको ठेक्का पाएको चिनिया ठेकेदार नर्थ वेस्ट कम्पनीलाई निर्देशन दिनुभएको छ। विमानस्थलको स्थलगत निरीक्षण पश्चात मन्त्री भट्टराईले आयोजना प्रमुख र निर्माण व्यवसायी दुवैले 25 दिनभित्र काम सक्न निर्देशन दिनुभएको हो। उहाँले निकट भविष्यमा गौतम बुद्ध विमानस्थल सम्पन्न भएर राष्ट्रिय आयोजनामा 1 नम्बर हुने पनि विश्वास व्यक्त गर्नुभयो। भट्टराईले कोरोनाका कारण काममा प्रभाव परेको बताउँदै उपकरण जडानका लागि आवश्यक केही विदेशी दक्ष जनशक्ति नेपाल ल्याउन सबै प्रयास गरिरहेको पनि बताउनुभयो। आयोजना प्रमुख प्रवेश अधिकारीले आयोजनाको काम 92% सकिसकेको भन्दै बाँकी काम विदेशमा रहेका जनशक्ति नआउँदा रोकिएको बताउनुभयो। उहाँले लकडाउनको समयमा पनि सिभिल तर्फको काम निरन्तर भइरहेको बताउनुभयो। पर्यटन मन्त्रालयका सचिव यादव कोइरालाले पनि तोकिएकै समयमा काम सम्पन्न गर्नुपर्ने बताउनु भएको थियो। आइतबार सुनको मूल्य घटेको छ। तोलामा 200 रुपियाँले घटेर छापावाला सुन प्रति तोला 92,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 92,900 रुपियाँमा किनबेच भएको थियो। आइतबार तेजाबी सुन प्रति तोला 92,250 रुपियाँमा किनबेच भएको छ। चाँदी प्रति तोला 1,210 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,838 हाराहारीमा किनबेच भइरहेको छ। प्रभु लाइफ इन्सुरेन्सले मङ्सिर 29 गतेबाट 60 करोड रुपियाँ बराबरको साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरको कुल 60 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। यसमध्ये 3 लाख किता कर्मचारी र 3 लाख किता म्युचुअल फन्डहरूलाई छुट्याइएको छ। बाँकी 54 लाखका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा पुस 2 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त समयमा सबै सेयर बिक्री नभएमा भने पुस 13 गतेसम्म आवेदन दिन सकिनेछ। प्रभु लाइफको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 5,000 किताका लागि आवेदन दिन सकिनेछ। यसमा बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटलले गर्दैछ। लगानीकर्ताले मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन्। अब खेलकुद समाचार। रोमाञ्चक बनेको दोस्रो टी20 खेलमा अस्ट्रेलियालाई हराउँदै भारतले 3 खेलको टी20 श्रृङ्खला कब्जा गरेको छ। सिडनी स्थित सिडनी क्रिकेट ग्राउन्डमा भएको खेलमा भारत अस्ट्रेलियामाथि 6 विकेटको रोमाञ्चक जित हात पार्न सफल भयो। जितसँगै भारतले घरेलु टोली अस्ट्रेलिया विरुद्धको 3 खेलको टी20 श्रृङ्खला 1 खेल अगावै आफ्नो पक्षमा
पारेको हो। अस्ट्रेलियाले भारत विरुद्ध 12 वर्ष यता घरेलु मैदानमा कुनै पनि टी20 श्रृङ्खला जित्न सकेको छैन। अस्ट्रेलियाले दिएको 195 रनको विशाल लक्ष्य पछ्याएको भारतले निर्धारित लक्ष्य 19.4 ओभरमा जम्मा 4 विकेट गुमाएर पूरा गर्यो। उसको जितमा ओपनर शिखर धवनले 36 बलमा 52 रनको अर्धशतकीय पारी खेले भने अलराउन्डर हार्दिक पाण्ड्याले 22 बलमा अभिजित 42 रनको विस्फोटक पारी खेले। उनले 5औं विकेटका लागि श्रेयस अय्यरसँग मिलेर 46 रनको शानदार साझेदारी गर्दै भारतलाई उपाधि दिलाउन सहयोग गरे। यस्तै कप्तान विराट कोहलीले 40 तथा केएल राहुलले 30 रन बनाए। अस्ट्रेलियाका लागि बलिङतर्फ ड्यानियल स्याम्स, एन्ड्रयू टाई मिचेल स्विप्सन र एडम जाम्पाले समान 1-1 विकेट हात पारे। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको अस्ट्रेलियाले 5 विकेटको क्षतिमा 194 रनको विशाल योगफल तयार पारेको थियो। खेलाडी बसेको होटेलका 2 स्टाफलाई कोरोना भाइरसको संक्रमण देखिएपछि दक्षिण अफ्रिका र इङ्ल्यान्ड बीचको पहिलो एकदिवसीय क्रिकेट पुनः स्थगित भएको छ। यसअघि शुक्रबारका लागि तय गरेको पहिलो एकदिवसीय दक्षिण अफ्रिकाका खेलाडीमा संक्रमण देखिएपछि आज खेलाइने भनिएको थियो। आज सारिएको खेल समेत स्थगित भएपछि इङ्ल्यान्डको दक्षिण अफ्रिका भ्रमण लम्बिने सम्भावना देखिएको छ। स्थगित खेल कहिले र कहाँ खेलाउने दक्षिण अफ्रिका क्रिकेट संघले जनाएको छैन। सीमित ओभर सिरिजका लागि दक्षिण अफ्रिका भ्रमणमा रहेको इङ्ल्यान्डले घरेलु टिम दक्षिण अफ्रिका विरुद्ध 3 टी20 र समान एकदिवसीय खेलको सिरिज खेल्ने तालिका थियो। यसअघि सम्पन्न टी20 सिरिज इङ्ल्यान्डले 3-0 ले क्लिन स्वीप गरिसकेको छ भने कोरोनाका कारण एकदिवसीय सिरिज आयोजना हुन सकेको छैन। अब मौसम समाचार। आज दिउँसो अधिकांश भूभागमा आंशिक बदली रह्यो भने धेरैजसो स्थानहरूमा मौसम सामान्यतया सफा रह्यो। प्रदेश नम्बर 1 तथा बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपाको नेतृत्वबीच भइरहेको विवाद स्थायी समितिबाट टुङ्गिने आशा लम्बिएको छ। पार्टीमा लामो समयदेखि बल्झिरहेको विवाद तथा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको प्रतिवेदनबारे छलफल गर्न आइतबार स्थायी समिति बैठक राखिएको थियो। तर बैठकले विवाद अन्त्यको उपाय अवलम्बन गर्न सकेन। स्थायी समितिका नेताहरूलाई अध्यक्षद्वयको प्रतिवेदन थमाएर फेरि मङ्सिर 28 गतेका लागि बोलाइएको छ। नेपाली कांग्रेसले 14औं महाधिवेशनको तयारीका लागि नयाँ क्रियाशील सदस्यता वितरण र नवीकरणको विवरण मङ्सिर वसान्तभित्रै केन्द्रमा पठाउन जिल्ला सभापतिलाई निर्देशन गरेको थियो। तर मङ्सिर वसान्त आइपुग्न लाग्दा समेत कुनै पनि जिल्लाको क्रियाशील सदस्यता विवरण तथा नवीकरणको फाइल केन्द्रमा नआउँदा अन्यलता बढेको छ। सरकारले एकीकृत परराष्ट्र नीति सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको परराष्ट्र नीति 2077 सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा परराष्ट्र मन्त्री गेवालीले कोही शत्रुता नभई सबै मित्रता हुने गरी परराष्ट्र नीति अवलम्बन गरिएको बताउनुभयो। अफगानिस्तानको दक्षिणी कन्दाहार प्रान्तमा भएको सैन्य कारबाहीमा कम्तीमा 18 तालिबानी लडाकु मारिएको सेनाले जनाएको छ। विद्रोही तालिबानको गढका रूपमा चिनिने कन्दाहार प्रान्तका डण्ड, जेलाई र मरु जिल्लामा केही दिनदेखि सैनिक कारबाही जारी रहेको अफगान रक्षा मन्त्रालयले जनाएको छ।
रोमाञ्चक बनेको दोस्रो टी20 खेलमा अस्ट्रेलियालाई हराउँदै भारतले 3 खेलको टी20 श्रृङ्खला कब्जा गरेको छ। सिडनी स्थित सिडनी क्रिकेट ग्राउन्डमा भएको खेलमा भारतले अस्ट्रेलियामाथि 6 विकेटको रोमाञ्चक जित हात पार्न सफल बन्यो। जितसँगै भारतले घरेलु टोली अस्ट्रेलिया विरुद्धको 3 खेलको टी20 श्रृङ्खलामा 1 खेल अगावै आफ्नो पक्षमा पारेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।